नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। अनि आज चाहिँ म टिबेटन फुड स्याफालेको रेसिपी तपाईहरुसँग शेयर गर्न गइरहेको छु र यो चाहिँ एउटा रिक्वेस्ट भिडियो पनि हो। स्या भनेको चाहिँ टिबेटन ल्याङ्ग्वेजमा मासु अनि फाले भनेको चाहिँ रोटी हो। र मलाई आशा छ तपाईहरुलाई आजको मेरो यो रेसिपी पनि एकदमै मन पर्छ होला भनेर। ल हेर्नुस् त यहाँ भिडियोमा कति खाउ लाग्दो बनिएको छ स्याफाले। इन्जोय गर्नु सक्नुहुनेछ तपाईहरुको कुनै पनि फेभरेट अचारसँग। मैले यहाँनिर चाहिँ होममेड चिली पेस्ट बनाएको थिएँ। पहिला पनि तपाईहरुसँग रेसिपी शेयर गरिसकेको छु। मैले त्यहीसँग नै इन्जोय गरिरहेको छु र साइडमा अलिकति केचप पनि लिएको छु। एकदमै मिठो हुन्छ, बनाएर ट्राई गर्नुहोला। र मेरो च्यानल छितेन डुक्पामा चाहिँ तपाईहरुले नेपाली खाना र टिबेटन खानाहरुको रेसिपी पाउनुहुनेछ। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस् है। र यो रेसिपीको लागि चाहिँ मैले 1 कप आधा मैदा लिएको छु। मैदामा थोरै नुन पनि राख्ने, ठुलो चम्चाको 1 चम्चा तेल पनि र मज्जाले मिक्स गर्ने। तेललाई मज्जाले मैदामा मिक्स गरिसकेपछि कम्ती पानी राख्दै सफ्ट डो रेडी गर्ने। पिठो मुसिसकेपछि कभर गरेर साइडमा राख्ने। स्टफिङको लागि तपाईहरुले कुनै पनि किमा लिन सक्नुहुन्छ। मैले यहाँनिर ल्याम्बको किमा लिएको छु। एउटा मिडियम साइजको प्याजलाई मसिनो चप गर्ने। 3 वटा रातो खुर्सानी लिएको छु। हरियो खुर्सानी पनि लिन सक्नुहुन्छ। 2 वटा स्प्रिङ अनियनलाई मसिनो चप गरेर यसरी राखेको छु। त्यसै गरेर धनिया पनि 2टा लिएको छु, मसिनो चप गरेर राखेको छु। तोरीको तेल ठुलो चम्चाको 1 चम्चा, अदुवा लसुनको पेस्ट ठुलो चम्चाको 1 चम्चा, लाइट सोया सस 1 चम्चा, नुन स्वाद अनुसार। अब एउटा प्यानमा तेललाई खराउने। तेल तातो भएपछि प्याजलाई एड गर्ने। ग्यासको फ्लेम मिडियम टु लो राखेर प्याजलाई सफ्ट हुइन्जेलसम्म एकछिन पकाउने। प्याज सफ्ट भएपछि खुर्सानीलाई एड गर्ने। खुर्सानी सँगसँगै अदुवा लसुनको पेस्टलाई पनि एड गरेर फेरि मज्जाले चलाउने। अदुवा लसुन खुर्सानीलाई 2 मिनेट जस्तो पकाएपछि किमा एड गरेर फेरि मज्जाले चलाउने। र किमा एड गरेपछि चाहिँ किमालाई एकछिन मज्जाले पाक्न दिनुपर्छ। जबसम्म किमाबाट तेल सेपरेट हुँदैन तबसम्म चाहिँ चलाएर पकाइ नै रहने। ल हेर्नुस् त अब तेल सेपरेट हुन थाल्यो किमाबाट। र अब चाहिँ म यसमा सोया सस एड गर्दैछु र सँगसँगै स्वाद अनुसार नुन पनि राखे। सोया सस र नुन एड गरेपछि अझै मज्जाले चलाउँदै 5 मिनेट जस्तो पकाउने। किमा मज्जाले पाकेपछि अन्तमा स्प्रिङ अनियन र धनिया राखेर फेरि मज्जाले मिक्स गर्ने। र यो स्याफालेको लागि स्टफिङ पनि रेडी भयो। अब ग्यासलाई अफ गरेर एउटा बोलमा ट्रान्सफर गरेर साइडमा राख्ने। अब यो डोलाई चाहिँ फेरि एकपल्ट मज्जाले मुसेर सफ्ट बनाउने। अब यो सफ्ट भएको डोलाई चाहिँ यसरी सेपरेट गर्ने। मसिनो डल्ला बनाउनु पर्छ र यसरी तपाईहरुले हातले चुटाएर बनाउँदा पनि हुन्छ। र यहाँनिर मेरो सबै डल्लाहरू बनेर रेडी भएको छ र मैले यहाँनिर 2टा डल्ला चाहिँ ठुल्ठुलो राखेको छु। यो चाहिँ हाफ मुन डिजाइन तपाईहरुलाई देखाउनको लागि। हावा लागेर कडा नहोस् भनेर मैले कभर गरेको। र यो चाहिँ किमा। र अब एक वटा रोटी बेल्न थाल्ने। र मैले एउटा डल्ला बेलेर रोटीको शेप दिइसकेको छु र यो नर्मल रोटीको साइजकै छ। त्यसै गरेर अर्को डल्लालाई पनि बेल्ने। र 2टा डल्लाको रोटीहरू बेलेर रेडी छ। र यो खालको डिजाइनलाई चाहिँ कतिजनाले फुल मुन डिजाइन पनि भन्छ। र यहाँनिर मैले 2 चम्चा स्टफिङ राख्दैछु।
र अब यसरी मिलाएर स्टफिङ राखेपछि अर्को रोटीले चाहिँ यसरी माथिबाट कभर गरेर सिल गरिदिने। अब दुईटै रोटी मजाले सिल्ड भएपछि यसरी प्याटर्न बनाउँदै आउने। यसरी भित्रपट्टि रोटीलाई डोबार्दै फेरि साइडमा यसरी थिचेर फेरि भित्रपट्टि डोबार्दै यसो गर्दै प्याटर्न बनाउँदै लाने। ल हेर्नुहोस् त यहाँ कति मजाले फुल मुन स्याफाले बनेर रेडी भयो। अब सबै स्याफालेहरू यसरी बनाउँदै लानु होला। तपाईहरुलाई मैले यो गोलो फुल मुन डिजाइन बनाएर त देखाएँ। अब यो हाफ मुन पनि बनाउने तरिका एउटै हो र यसलाई चाहिँ हामी हाफ मुन भन्छौँ। यो चाहिँ मोमो बनाएको जस्तै प्रकारले बनाउने हो। हातमा लिएर यसरी स्टफिङ राख्ने र यसको पनि छेउहरूलाई मजाले सिल गर्ने यसरी। र हातमा लिएर अघि बनाएको जस्तै प्रकारले फेरि प्याटर्न बनाउँदै जाने। ल हेर्नुहोस् त यहाँनिर हाफ मुन प्याटर्न पनि रेडी भयो। बनाउनु तपाईहरुलाई जुन चाहिँ सजिलो र राम्रो लाग्छ त्यही तपाईहरुले बनाउन सक्नुहुन्छ। स्याफाले फ्राई गर्नको लागि तेल मजाले तताउने। मिडियम टु हाई ग्यासको फ्लेममा तेल तताएर यो स्याफालेलाई मजाले फ्राई गर्ने र एकदमै हाई फ्लेममा पनि फ्राई गर्नु हुँदैन, डढ्छ र त्यही भएर मिडियम टु हाईमा एकदम पर्फेक्ट हुन्छ। र यसरी माथिबाट तेल राख्दै तपाईहरुले फ्राई गर्न सक्नुहुन्छ। यसो गर्नाले चाहिँ दुवैपट्टि मजाले फ्राई हुन्छ। र यसरी नै सबै स्याफालेहरूलाई फ्राई गर्ने र जबसम्म पर्फेक्ट गोल्डन कलर आउँदैन तबसम्म। यहाँ मैले एउटा स्याफाले रेडी हुनु लाग्दा अर्को स्याफाले हालेर फ्राई गर्दैछु। तपाईहरुले पनि यसरी पनि गर्न सक्नुहुन्छ अथवा एक एकवटा फ्राई पनि गर्न सक्नुहुन्छ। र मेरो एउटा स्याफाले पर्फेक्ट कलर भइसकेको छ। अब यसलाई म निकाल्दैछु र एउटा प्लेटमा राख्न गइरहेको छु। त्यसै गरेर अर्को पनि तपाईहरुलाई म निकालेर देखाउँदैछु पर्फेक्ट गोल्डन कलरको। र सबै स्याफालेहरू बनेर रेडी भएर टेबलमा छ। यहाँ मैले चाहिँ डल्ले खोर्सानीको पेस्टसँग इन्जोय गर्दैछु। तपाईहरुलाई कुन चाहिँ सस अथवा खोर्सानीको अचार तपाईहरुलाई मनपर्छ तपाईहरुले इन्जोय गर्न सक्नुहुनेछ। र आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। थ्याङ्क यू, बाइ बाइ।